नेपाली चलचित्र लाली बजार अहिले देशभर सफल प्रदर्शन भइरहेको अवस्थामा फिल्मको टिम पूर्वी सहर धरान पुगेको छ। धरानका मेयर हर्क सम्पाङको सहर भनेर परिचित धरानमा चलचित्र प्रेमी दर्शकहरूले टिमलाई निकै उत्साहका साथ स्वागत गरेका छन्। चलचित्र अहिले फ्रेन्च सिनेमाज धरानमा प्रदर्शन भइरहेको छ। यसअघि इलाममा पनि लाली बजार टिमले हल भ्रमण गरेको थियो, जहाँ रातिको सो हाउसफुल बनेको जानकारी सार्वजनिक भएको थियो। इलामपछि अहिले धरानमा पनि दर्शकको उत्साह उस्तै देखिएको छ। सामाजिक कथावस्तु बोकेको यस चलचित्रलाई दर्शकहरूले सकारात्मक प्रतिक्रिया दिइरहेका छन्। खास गरी अभिनेत्री स्वस्तिमा खड्काको अभिनयको एकदमै धेरै प्रशंसा पनि भइरहेको छ। तपाईहरुले पनि स्वस्तिमा खड्काको मुख्य भूमिका रहेको यो नयाँ फिल्म लाली बजार हेर्नु भएको छ कि छैन, र यदि तपाईहरुले पनि फिल्म हेर्नु भएको छ भने तपाईहरुलाई पनि फिल्म कस्तो लाग्यो कमेन्ट गर्नुहोस्।